भोक लागेको छ भोक लागेको छ हुन न भोक लागेको छ बुझ्नु न भोक लागेको छ कति दिन भयो भात नखाए कति भयो 2 दिन भयो मलाई त यति रुपियाँ छ होइन यो लौ लौ ल यो रुपियाँ जाऊ पर जाऊ के किनिकन खाने त्यो किनिकन खाऊ यो चाहिँ बोतल त्यहाँमा राख भित्र राख त्यो उमा झोलामा हाल बोतल यो बोतल माथि झोलामा हाल जाऊ पैसा दिएको छु यो बासी भात खाने होइन जाऊ बासी भात नखाऊ यो पैसा दिएछु जाऊ पर ऊ खाइकन खाऊ म भनिदिन्छु जाऊ होती नाइ नै होटेल हो जाऊ पोरी जाऊ यसले आउँछ यसले आइदिन्छ यो छ त यसले मस्त आउँछ जाऊ जाऊ आलु चप यो खाऊ यो खाइकन जाऊ ल यो खाऊ ल खाऊ